सामाजिक एकता पार्टीको आज केन्द्रीय कार्यकारिणी समितिको बैठकको लगत्तै पछाडि हामी 13 दलीय र मोर्चाको संयुक्त डेमोक्रेटिक सोशलिस्ट अलायन्सको रणनीति बैठक पछाडि यहाँहरू पत्रकार मित्रसँग भेटघाट गर्ने अवसर प्राप्त भएको छ। सर्वप्रथम यहाँ सबैजनालाई आजको यो प्रेस मिटमा पत्रकार सम्मेलनमा हार्दिक स्वागत अभिवादन धन्यवाद छ। नमस्कार। आज हाम्रो पार्टीले हिजो मात्र हामी डेमोक्रेटिक सोशलिस्ट अलायन्सको तर्फबाट निर्वाचन आयोगमा हामी दलहरूले मोर्चाले दर्ता गरेर चुनाव चिन्ह साझा चुनाव चिन्ह प्राप्त गरेका छौँ। हाम्रो पार्टीको चुनाव चिन्ह गिटार नै डेमोक्रेटिक सोशलिस्ट अलायन्सको पनि गिटार चिन्ह रहेको छ। त्यसको बारेमा यहाँलाई आज हामी सगर्व अवगत गराउँदछौँ। दोस्रो कुरो, पार्टीले कतिपय महत्त्वपूर्ण निर्णयहरू गरेर अबको यो हप्ताबाट हामी 7 प्रदेशमा रणनीतिक रूपमा संगठन विस्तार कार्यक्रम भेला आयोजना गर्न हामी जाँदैछौँ। दोस्रो निर्णय गरेको छ। अनि तेस्रो चाहिँ गठबन्धनमा रहेका दल र मोर्चाहरूको पनि संयुक्त प्रदेश र जिल्लाका कार्यक्रमहरू पनि तय भएका छन् र यसको बारेमा हामी चाँडै नै फेरि हामी तपाईहरुलाई अर्को व्यापक प्रेस मिट आयोजना गरेर जानकारी गराउनेछौँ। र आज हाम्रो पार्टीका निर्णयहरूको बारेमा, दल दर्ता र चुनाव चिन्हको बारेमा अनि हाम्रो पार्टीका अध्यक्षको बारेमा जुन प्रकारका अफवाहहरू विगत 2-3 हप्ता फैलाएका थिए ती कुराको कुनै तुक नरहेको र सबै समस्या समाधान भइसकेको यिनै विषय यहाँहरूको माझमा औपचारिक रूपमा जानकारी दिन हामीले यो प्रेस मिट डाकेका हौँ। र बाँकी समय म हाम्रो पार्टीका प्रवक्ता श्री मुरारी पाण्डेज्यूलाई आजको प्रेस वक्तव्य वाचन गरेर सुनाइदिनु हुन समय दिन्छु। त्यस पछाडि अध्यक्षज्यूले सम्बोधन संयुक्त रूपमा गर्नुहुनेछ। हस् त, धन्यवाद। हाम्रो कानलाई चाहिँ अलिकति बलियो पारेर राख्नुपर्ने रहेछ। विभिन्न कुराहरू आउँछ, फुक्छ, लैजान्छ अनि हामीलाई पत्याउन बाध्य पार्ने किसिमका त्यो झुटा सत्य तथ्य बनाएर चाहिँ प्रस्तुत गरिन्छ अनि पत्याउँ लाग्ने बनाइन्छ हैन। त्यसैले त्यस्ता कुराहरूमा अफवाहहरूमा चाहिँ ध्यान नदिकन हामी अगाडि बढ्नको लागि र अब सामाजिक एकता पार्टी सहितको डेमोक्रेटिक सोशलिस्ट अलायन्सले जुन चुनावी रणनीतिहरू लिएको छ ती कुराहरूको विषयमा हामीले बैठकबाट प्रेस वक्तव्य तयारी पारेका छौँ र यसलाई म सामाजिक एकता पार्टीको प्रवक्ताको रूपमा पढेर सुनाउँदैछु। प्रेस मिति 2079 साल 5 महिना 1 गते। उपरोक्त सम्बन्धमा यस सामाजिक एकता पार्टी आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगको कार्यालयमा विधिवत रूपमा दर्ता भई गिटार चुनाव चिन्ह प्राप्त गरेको कुरा यहाँहरूलाई अवगत गराउँदा अत्यन्तै हर्षित भएका छौँ। साथै हाम्रा पार्टीका अध्यक्षज्यूका बारेमा विगत हप्ताहरूमा फैलाइएका अफवाहहरूमा र त्यो भ्रममा नपर्नु हुन समेत हार्दिक अनुरोध गर्दछौँ। बीचमा उछालिएका सबै विवाद र समस्याहरू समाधान भइसकेका हुनाले यस विषयमा कुरै नबुझी सञ्जालहरूमा टिक्का टिप्पणी गर्नुभन्दा सम्बन्धित व्यक्तिहरूलाई सिधै सम्पर्क गरी बुझेर स्पष्ट बन्नुहुन र आफू पनि प्रष्ट बन्नुहुन हार्दिक अनुरोध गर्दछौँ। अन्तमा सामाजिक न्याय सहितको उन्नत लोकतन्त्र, समावेशिता, समानुपातिकता तथा अल्पसंख्यक समुदायको हित र स्वतन्त्रताको रक्षाको निम्ति दृढ रूपमा खडा हुने प्रतिबद्धता जाहेर गर्दै आसन्न निर्वाचनमा हाम्रो पार्टीलाई यहाँहरूको हर प्रकारको साथ समर्थन र मतको निम्ति समेत अनुरोध गर्दछौँ र हाम्रो साझा चुनाव चिन्ह गिटार रहेको छ। धन्यवाद। मुरारी प्रसाद पाण्डे, सहमहासचिव प्रवक्ता सामाजिक एकता पार्टी। धन्यवाद। उपस्थित रहनुभएका सामाजिक एकता पार्टीका उपाध्यक्षज्यूहरू र महासचिव, सहमहासचिव, प्रवक्ता, कोषाध्यक्ष ज्यू लगायतका सम्पूर्ण पत्रकार दाजुभाइ तथा दिदीबहिनीहरूलाई सामाजिक एकता पार्टी अर्थात् डिएसएको तर्फबाट यहाँहरूलाई जयमसी तथा नमस्कार भन्न चाहन्छु। विशेष गरिकन
नेपालको इतिहासमा लामो समयदेखि अल्पसंख्यक समुदाय र धर्मनिरपेक्षताका पक्षधर सबै दाजुभाइ दिदीबहिनीहरू र नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानको लागि नीतिगत व्यवस्थाको लागि हामी क्रियाशील छौँ। नयाँ संविधानमा क्रिस्चियन सुझाव समिति अर्थात् 2064 देखि धर्मनिरपेक्षतालाई संविधानमा लिपिबद्ध गराउनलाई विभिन्न धर्मावलम्बीहरूसँगको साझा सहकार्यको अभियान लगायतका नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको 3 बुँदा र 6 बुँदा सहमतिलाई कार्यान्वयन गराउनको लागि हामीले धेरैवटा प्रयासहरू गर्यौँ। धेरै राजनीतिक दलहरूसँग हामीले अनुरोध गर्यौँ। अन्तर्राष्ट्रिय मानवाधिकारका पक्षधरहरूसँग, धर्मनिरपेक्षताका पक्षधरहरूसँग धेरै प्रयासहरू हामीले गर्यौँ। तर पनि ती अल्पसंख्यकहरूको भावनालाई यो देशका राजनीतिक दल र सरकारले बुझ्ने प्रयास गरेन। धर्मनिरपेक्षता संस्थागत गरेर सबै जाति, भाषा, धर्म, वर्णका मानिसहरूलाई आफ्नो नैसर्गिक अधिकारको अपनत्व गराउनुको साटो उल्टै धर्मनिरपेक्षतामाथि दैनिक रूपले धावा बोल्ने, त्यसका विरोधमा आवाजहरू उठाउने र धर्मनिरपेक्षताको विरोधमा बोल्दाखेरि भोट पाइन्छ भन्ने जस्ता गलत खालका एउटा प्रवृत्ति अहिले बजारमा हावी भएको कारण हामीले यो सामाजिक एकता पार्टी स्थापना गरेका छौँ। यसका मूलभूत रूपमा कार्यकारी राष्ट्रपति, सङ्घीयता, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक यसका मुख्य आधारहरू हुन्। र हामीले पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल निर्माण गर्नको लागि जो हामीले 2टा रणनीति निर्माण गरेका छौँ। एउटा व्यापक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सचेत गराउने र अर्को भएका संविधानलाई टेकेर संसदलाई उपयोग गरेर यो हाम्रा मूलभूत 4वटा एजेन्डाहरूलाई कार्यान्वयन गराउने रणनीतिका साथ सामाजिक एकता पार्टी लगायतका राजनीतिक दलहरू र विभिन्न मोर्चाहरू गरेर 13वटा समूहहरूसँग हामीले कार्यगत एकता अर्थात् एउटा चाहिँ मोर्चा निर्माण गरेर डेमोक्रेटिक सोशलिस्ट एलायन्स हामीले निर्माण गर्यौँ र त्यो एलायन्सको मुख्य एजेन्डा यही रहेको छ, जानकारी गराउन चाहन्छौँ। र हामी यो 13वटा मोर्चाहरूले आज मात्रै पनि हामीले बैठक बसेर 7 प्रदेशमा कार्यक्रमहरू तय गरिएका छौँ। 7 प्रदेशमा समन्वय समिति गठन, प्रचार प्रचार अभियान, अन्तर्क्रिया र व्यापक चुनावी प्रचारमा जाने हाम्रो दियासेको आजको निर्णय र सामाजिक एकताले पार्टीले चाहिँ 7वटा समूह निर्माण गरेर 1 नम्बरदेखि 7 नम्बरसम्मको सबै प्रदेश कमिटीलाई क्रियाशील गराउँदै जिल्ला समितिहरू निर्माण र 165 नैवटा चुनावी क्षेत्रलाई प्रचार प्रचार र सङ्गठित गर्ने अभियानका साथ आज सामाजिक एकता पार्टीको कार्यकारी समितिले बैठक सम्पन्न गरेको म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पत्रकार सम्मेलन मार्फत जानकारी गराउन हामी चाहन्छौँ। र दोस्रो कुरा चाहिँ किन यो सामाजिक पार्टीलाई भोट दिनुपर्छ, यसका चिन्ह यो गिटार चिन्ह चुनाव चिन्ह रहेको छ र यो गिटार चुनाव चिन्ह चाहिँ तपाईहरूले यो पछाडि ब्यानरमा पनि देखिरहनु भएको छ। र यो गिटार चुनाव चिन्हलाई चाहिँ 13वटा राजनीतिक मोर्चा लगायतका समूहहरू पार्टीहरूले समर्थन गरेर हामी एउटै ब्यानरमा अगाडि बढेका छौँ। र यहाँ विभिन्न खालका विभेदमा परेका, जस्तो धार्मिक रूपमा विभेदमा परेका, जातीय रूपमा विभेदमा परेका, सांस्कृतिक रूपमा विभेदमा परेका
हरेक खालका पछाडि परेका दाजुभाइ तथा दिदीबहिनीहरूको अधिकारलाई सुनिश्चित गराउनलाई जसरी यो डिएसए डेमोक्रेटिक सोशलिस्ट एलायन्स हामीले चाहिँ अभियान बनाएर देशव्यापी जाँदैछौँ। यो तपाईहरुकै अधिकारको निम्ति र यो तपाईहरुकै लागि भएको हुनाले म यहाँ मिडिया मार्फत गिटार चुनाव चिन्हमा देशभर रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो साझा अभियानमा धर्मनिरपेक्षतालाई संस्थागत गराउँदै सबै जाति भाषा धर्मको अधिकारलाई सुनिश्चित गर्न म हार्दिक अनुरोध गर्दछु र हाम्रा जिल्लामा आउनुहुने हाम्रा विभिन्न पार्टीका तहका पदाधिकारीहरू र यो डिएसए का पदाधिकारीहरूलाई यहाँहरूले साथ सहयोग गर्नुहुन पनि म हार्दिक अनुरोध गर्दछु र विशेष गरिकन म नेपाली नागरिक र आस्थाको हिसाबले म क्रिस्चियन भएको नाताले म पवित्र बाइबल माथि विश्वास गर्ने मानिस हुँ र यो देशभित्र रहेका सबै चर्च मण्डलीहरूलाई नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचान स्थापित गर्नको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घले नेपाल सरकारसँग सहमति गरेका 3 बुँदा र 6 बुँदा सहमति कार्यान्वयन गराउने यो डिएसए अर्थात् सामाजिक एकता पार्टीले प्रतिबद्धता गरेको हुँदा तपाईहरु सबैले सामाजिक एकता पार्टी अर्थात् डिएसए को निम्ति प्रार्थना गरिदिनु हुन साथ सहयोग सहकार्य गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। हामी मण्डलीको अधिकारलाई सुनिश्चित गर्न चाहन्छौं। धार्मिक अधिकार भन्नाले सबै खालका राज्यबाट हुने धार्मिक सांस्कृतिक राजनीतिक शैक्षिक आर्थिक अधिकारलाई नेपाली क्रिस्चियन समुदायलाई हामी सुनिश्चित गर्न चाहन्छौं र त्यसो गर्नको लागि धर्मनिरपेक्षतालाई व्यावहारिक रूपमा कार्यान्वयन गराउन आजको अपरिहार्य छ र त्यसको निम्ति निरन्तर तपाईहरुले प्रार्थना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। हामीले नेपाली क्रिस्चियन समुदायको महान उत्सवका दिनहरू क्रिसमसलाई राष्ट्रिय क्रिस्चियन महासङ्घको पहलमा हामीले सार्वजनिक बिदा पाइसकेको यहाँहरूलाई अवगत नै छ। अब त्यसै गरिकन इस्टरको बिदालाई सार्वजनिक गराउनको लागि अब त्यो महासङ्घको एजेन्डा महासङ्घ हुँदै यो सामाजिक एकता पार्टी र डिएसएले यसको आवश्यक पहल गर्नेछ। त्यसै गरिकन मुस्लिम समुदायको बुद्धिस्ट समुदायको किरात बहाई समुदायको सबै अल्पसंख्यक धार्मिक समुदायको चाडपर्वहरूलाई सार्वजनिक बिदा गराउने हाम्रो साझा एउटा घोषणा हामीले गरेका छौं र त्यो घोषणा पत्र लिएर हाम्रा घर घर टोल टोलमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू आउनु नै हुनेछ। हाम्रा पदाधिकारीहरू आउनु नै हुनेछ र म सबै दाजुभाइ दिदीबहिनीहरूलाई म विशेष गरिकन अनुरोध गर्न चाहन्छु। अब हामीले यो सानातिना कुरामा अल्झिएर भन्दाखेरि आफ्नो संस्था आफ्नो कुनै पनि समूह भन्दा अब माथि उठेर देश र राष्ट्रको लागि र परमेश्वरलाई चाहिँ महिमा दिने काममा हामी सबै एक भएर जुट्नु पर्दछ। विगतका दिनहरूमा यहाँ तपाईहरुलाई थाहा छँदैछ सामाजिक एकता पार्टीमा 2 जना ढुण्डुकारीहरू थिए। ती ढुण्डुकारीहरूले ल्यापटप फोड्नेदेखिका तोडफोड गर्नेदेखिका जुन आतंक गरे तिनीहरूले हामीले सार्वजनिक रूपमा निष्कासित गरिसकेका छौं। अहिले तीनै खालका चाहिँ ढुण्डुकारीहरूले ठाउँ ठाउँमा फोन गरेर मेरा व्यक्तिगत विषयमा चरित्र हत्या गर्ने कामहरू जुन गरिरहेका छन् त्यसमा तपाईहरु सचेत रहन पनि म हार्दिक अनुरोध गर्दछु। र मैले नेपाली क्रिस्चियन जगतमा लामो इतिहाससम्म यो समुदायको अधिकारको निम्ति निरन्तर रूपले मैले वकालत गर्दै आएको मैले नेतृत्व गर्दै आएको कुरा सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ थाहा नै छ। यो अवस्थामा सिंहो एउटा समुदायलाई नै एउटा चाहिँ भ्रम सिर्जना गर्ने गरी सामाजिक सञ्जालमा थुप्रै कुराहरू
न्युजमा तपाईहरुले देख्नुभयो होला, तर वास्तविक कुरा न्युजमा आएको जस्तो थिएन। त्यो कृत्रिम एउटा भ्रम सिर्जना गर्ने, चरित्र हत्या गर्ने खालका जुन खालका अवस्थाहरू थिए, त्यस्ता खालका बिना आधारका कुराहरूमा तपाईहरु भ्रममा नबस्नको लागि मेरा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र मेरा सबै अग्रजहरूलाई म हार्दिक अनुरोध गर्दछु। र मैले भन्नै पर्छ, गैंडाकोट गृह चर्चसँग मेरो नाम जोडिएर केही कुराहरू न्युजमा आएका थिए। त्यसमा मैले समन्वयकारी भूमिका मात्रै खेलिदिएको थिएँ। त्यसका जवाफदेहिता भन्दा पनि त्यो मण्डलीलाई त्यहाँबाट नभत्काइयोस् भनेर मैले त्यसको सहजीकरण गरेर त्यो मण्डलीलाई त्यहीँ स्थापना गराउनको लागि त्यस मण्डली परिवारसँग मिलेर मैले चाहिँ केही सहजीकरणका भूमिकाहरू खेलेका थिएँ। र यो कोभिड लगायतका केही कारणले केही ढुला सुस्ती हुन गएको अवस्थामा त्यस्ता खालका ढुण्डोकारीका गिरोहले उहाँहरूलाई भेटेर भ्रम सिर्जना गर्ने काम गरेको थियो। र मेरो केही दिन अगाडि मात्रै उहाँहरूसँग राम्रोसँग भेटघाट छलफल गरेर मैले जे समन्वयकारी भूमिका खेलिदिनु पर्ने थियो मैले त्यो हाम्रो पार्टीको उपाध्यक्ष ज्ञानेन्द्र सापकोटा र एनसीएफका सचिव वीरबहादुर तामाङको रोबरमा हामी गैंडाकोट चर्चका पास्टर प्रेम थापा र उहाँको धर्मपत्नीसँग हामी बसेर लामो कुराकानी गरेर त्यो समाधानतर्फ गइसकेको कुरा म सबै नेपाली दाजुभाइ तथा दिदीबहिनी मेरा मण्डली परिवारलाई म जानकारी गराउँछु। त्यो कानुनी प्रक्रिया टुङ्गिसकेपछि उहाँहरू आफैले नै वास्तविक कुरा के भएको थियो तपाईहरु उहाँहरूसँगै बुझ्नलाई पनि म सबै मिडिया पत्रकारका साथीहरू र सबै दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो एउटा जुन खालको एउटा अफवाह फैल्याउनलाई एउटा चाहिँ दुरुत्साहन गर्ने कामहरू केही व्यक्तिहरूले गरे। आज ती मान्छेहरूले विभिन्न ठाउँमा अझै पनि थुप्रै कुराहरू चाहिँ यो सामाजिक एकता पार्टीका पदाधिकारीको विरुद्ध अर्थात् मेरो विरुद्धमा गर्न सक्ने भएको हुँदा तपाईहरु सचेत हुनलाई पनि म अनुरोध गर्न चाहन्छु। र त्यसको वास्तविकता त एक दिन बाहिर आउने नै छ। कसले गर्यो, किन गर्दैछ, त्यसका हिडन उद्देश्यहरू के हो भन्ने कुरो तपाईहरुले थाहा पाउनु नै हुनेछ। तैपनि यो बीचमा केही भ्रमहरू यहाँ सिर्जना गरिए। त्यो भ्रमहरूलाई म अहिले यति मात्रै भन्न चाहन्छु, सत्य कुरा सत्य नै हुनेछ, वास्तविक कुरा वास्तविक नै हुनेछ। त्यसले गर्दाखेरि हामीले अन्यल हुन जरुरी छैन। म यति मात्रै भन्छु, प्रार्थना गर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र केही दिनमा शिवी गहतराजको नामसँग जोडिएर एउटा कालो बादल मडारिएको थियो। सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू डराउनु भएको थियो, यो त बादल आयो अब आँधीबेहरी आउँछ कि भनेर। तर वास्तविक त्यस्तो थिएन। ती ढुण्डुकारीहरूले तल तितीपाती पोलेर धुवाँ लगाइदिएका थिए। त्यो धुवाँ भनेको तितीपाती डडुन्ज्याल मात्रै त्यो स्थिर रहन्छ, किनभने त्यो दिगो हुँदैन त्यस्ता खालका कृत्रिम कुराहरू। त्यसले गर्दाखेरि तपाईहरु चिन्नुहुन्छ ती क्रिस्चियन जगतकै कलङ्कहरू हुन्। एक दिन तिनीहरू कलङ्कको रूपमा स्थापित हुनेछन्। क्रिस्चियन जगतकै कलङ्कको रूपमा तिनीहरू स्थापित हुनेछन्। जसले असत्य काम गर्छ, जसले अर्काको चरित्र हत्या गर्ने काम गर्छ, जसले अर्कालाई अपमान गर्छ, आखिरी त्यही अपमानित हुन्छ एक दिन। म तपाईहरु सम्पूर्ण मिडिया मार्फत म फेरि पनि भन्न चाहन्छु, मैले केही मिडियाहरुमा मैले भनिसकेको छु, मसँग जोडिएका कुनै पनि मैले त्यस्ता खालका गल्ती गरेको रहेछु भनेदेखि मिडियामा होइन, तपाई सम्बन्धित निकायमा आउनुहोस्। यहाँ
पुलिस प्रशासन छ, अड्डा अदालत छ, त्यसका जवाफ दिन म तयार छु। नेपालको मण्डलीको शिर झुक्ने काम र नेपालका विश्वासीकोलाई अपमान हुने काम र नेपाली क्रिस्चियन समुदायलाई चोट पर्ने काम मैले बाँचुन्जेल म गर्ने छैन। यो मेरो प्रतिज्ञा हो, म गर्ने छैन। कसैले तपाईँको त्यो एउटा भ्रममा नपरे हुन्छ। निरन्तर रूपमा म नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र पहिचानलाई स्थापित गराउन म निरन्तर रूपमा लागिरहनेछु। मलाई तपाईँहरूको साथ, सहयोग, प्रार्थना, तपाईँहरूको सहकार्यको आवश्यकता छ। यो देशमा म अल्पसंख्यकहरूलाई म अधिकारलाई स्थापित गर्न चाहन्छु। नेपाली क्रिस्चियन समुदायलाई स्वाभिमान र पहिचान स्थापित गराउन चाहन्छु। मेरो वास्तविक त्यस्तो खालका चाहिँ उद्देश्य छैन। मैले निरन्तर रूपमा मेरो अनुभव, मेरो सङ्गत, मैले गर्ने काम, निरन्तर रूपमा म कुनै पनि पार्टीमा जोडिएको भए निरन्तर कुनै लाभ मैले पाउँथेँ होला। मैले कुनै पद लाभ भन्दाखेरि मेरो समुदाय, यो देशका मण्डली र मेरो दाजुभाइहरूसँग चाहिँ म मिलेर हामीमाथि अन्यायको विरुद्धमा लाग्नुपर्छ भन्ने जुन खालको उत्साह ममा रह्यो, मैले निरन्तर आज नेपाली क्रिस्चियन समुदायको बिचमा 25 वर्षभन्दा बढी निरन्तर म क्रियाशील छु। कुनै पनि परिस्थितिमा म ढलपल्ट अघि र पछि भएको छैन। जहिले पनि रहिरहनेछु। हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि निरन्तर रूपले यो समुदायसँग म रहिरहनेछु। म तपाईँहरूलाई यति मात्रै भन्न चाहन्छु, अब यो देशलाई नेपाली क्रिस्चियन समुदाय को अधिकार त सुनिश्चित हुन्छ, हामी लागि नै सक्यौँ। अब यो देशमा रहेका सबै खालका विभेदलाई अन्त गरेर यो देशलाई निकास दिनको लागि पनि डिएसए अर्थात् सामाजिक एकता पार्टीले प्रतिबद्धता जनाइसकेको कुरा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र सामाजिक एकता पार्टीका पदाधिकारी तपाईँले देख्नु भएको छ, हामी यहाँ सबैजना छौँ। उपाध्यक्षज्यूहरू, महासचिव, प्रवक्ताज्यू, यी बीचमा थुप्रै कुराहरू हामीमाथि प्रश्न उठाइए। हामी शब्दबाट होइन, कामबाट, व्यवहारबाट जवाफ दिनलाई हामी चाहिँ तयार थियौँ, तयार छौँ र दिनेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र पत्रकार दाजुभाइ दिदीबहिनीहरू पनि अब धर्मनिरपेक्षताको पक्षमा मिडियालाई तपाईँले प्रयोग गर्नुहोस्। अधिकारको पक्षमा, अल्पसंख्यकहरूको अधिकारको पक्षमा, धार्मिक सांस्कृतिक अधिकारको पक्षमा, मानव अधिकारको पक्षमा तपाईँहरूको सहकार्यको लागि तपाईँहरूसँग जरुरी छ। त्यसैले म तपाईँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र मिडिया मार्फत पनि जुन एउटा चाहिँ उद्देश्य छ, यसलाई सकारात्मक सन्देश, सकारात्मक भावनाले तपाईँहरूले चाहिँ साथ, सहयोग र सहकार्य गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। होइन, पहिला कुरो त के छ भन्दाखेरि हामीले मानिस सबै एकै प्रकारका हुन्। त्यसको नाम चाहिँ त्यसको कामले त्यसलाई क्लियर गर्छ। अहिले तपाईँ क्यामेरा समाउनु भयो, पत्रकार हुनुभयो, हलो समाउन जानुहोस्, तपाईँ अनौ समाउनुहोस्, तपाईँ हली हुनुहुन्छ। तपाईँ चाहिँ कोदालो खन्न जानुहोस्, तपाईँ खेतालो हुनुहुन्छ। मैले किन ढुन्डुकारी भने भन्दा ढुन्डुकारी नै काम गरेको भएर ढुन्डुकारी भने, उसको आफैले राखेको नाम हो। त्यो चाहिँ मैले राखेँ भन्दा नि उसको काम चाहिँ ढुन्डुकारी हो भनेको होइन। विरोधको कुरा होइन, विरोधको कुरा के हो भन्दाखेरि कुनै घटनालाई जोडेर आफ्नो चाहिँ तपाईँको चाहिँ बैंकको ऊ दिएर सामाजिक सञ्जालमा चाहिँ ल पैसा दियाओ म घटनालाई सहयोग गर्छु भनेर यो सरासर समाजलाई ठग्ने त्यो ढुन्डुकारी नभएर को हुन्छ त? त्यो
हैन। अब त्यो जुन जो पहिले पनि म पीडित भएर आइसकेँ भन्दै गर्दा उसले त्यो व्यक्तिलाई सहायता गर्नु उसको नैतिक होइन त्यसरी होइन त्यसका सहायता गर्नुको पनि तरिका छ नि त। सहायता गर्नुको पनि तरिका छ, वास्तविक रूपमा जानु पर्यो, भेट्न पर्यो, त्यसका चाहिँ सुरुवात कसरी भयो, त्यो किन भयो, कोसँग त्यहाँ सम्बन्धित छ, त्यसका वास्तविक कुरा बुझेर अनि त्यसपछि सहयोग उठाउनु पर्ने कि के गर्न पर्ने कि, र त्यसपछि त यदि तपाईँको चाहिँ हामीसँग पनि छलफल गर्नु पर्यो नि त, वास्तविक कुरा यो छ, यो कसो हो, के हो भनेर अन्धाधुन्दैमा तपाईँको चाहिँ जसले भ्रम सिर्जना गर्छ त्यो धुन्धुकारी नै हो। र त्यसलाई मेरो सम्मुखले मात्रै होइन, कानुनले धुन्धुकारी बनाएर स्थापित गराउँछौँ हामीले, सम्बन्धित ठाउँमा प्रोसेस गरिराखेको छ मैले। होइन तपाईँले चिने चाहिँ चौकी मात्रै भएर चौकीको नाम लिनुभयो होइन। कानुन यहाँ धेरैवटा चाहिँ निकायहरू छन् नि त होइन। यसमा तपाईँको धेरैवटा निकाय छन्, राज्यका धेरैवटा निकायहरू छन्। त्यसले गर्दा ती निकायहरू जसले जो माथि अपमान गर्छ, जसले एउटा अर्काको चरित्र हत्या गर्छ, जसले तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ भ्रम सिर्जना गर्छ, त्यसको जवाफदेहिता त ऊ हुनु पर्यो नि। म सबैको अगाडि म के भन्न चाहन्छु भन्दाखेरि, मैले कुनै पनि कुरो गल्ती भएको प्रुफ लिएर आउनुहोस्, मिडियामा हल्ला गरेर बदनाम गर्नलाई होइन, मसँग त्यसका प्रुफ लिएर सम्बन्धित कानुनी निकायमा तपाईँहरू जानुहोस्, त्यसमा फेस गर्न म तयार छु। मैले किन भनिरहेको छु भन्दाखेरि मैले त्यो कार्य गरेको छैन, म गर्दिनँ। तर जसलाई म भन्दैछु, प्रमाण लिएर भन्दैछु, फेस गर्न आउनु पर्यो नि त। ऊ पनि फेस गर्न आउनु पर्यो नि त, त्यहाँ सफाइ दिनु पर्यो, मैले यो कारणले गरेँ, यो होइन त भन्नु पर्यो नि त उसले नि। हैन तपाईले पनि केही त भन्नु भएको थियो अगाडिबाट, हजुरले एउटा प्रेस मिट गरेर त्यो विषयमा स्पष्टीकरण दिँदै गर्नुहुँदा आफ्नो गल्तीलाई केही हदसम्म स्वीकार्नु भएको थियो, मैले लिएको हो, मैले गर्न खोजेको हो भनेर। होइन तपाईँले यो विषयमा स्पष्ट भनिदिनुस् न के भयो त्यो विषयमा। यस्तो हो, तपाईँको त्यसलाई तपाईँको चाहिँ मैले सुरुमै पनि मैले तपाईँलाई भने त्यो गैँडाकोट गृह चर्चमा जसरी उहाँहरूले चाहिँ चर्च भाडामा थियो, त्यसको जमिन उहाँहरूले किन्न खोज्नुभयो। किन्न खोज्दाखेरि चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ टाइममा पास गर्न सक्नु भएन। त्यसमा सहजीकरणको भूमिका खेल्न मलाई उहाँहरूले एउटा सहयोगको कुरा गर्नुभयो, मैले समन्वयकारी भूमिका खेल्दिएँ। तर त्यो जुन कुरा उहाँहरूले मिडियामा जो मान्छेले चाहिँ त्यसलाई एउटा ठुलो प्रोपगन्डाको रूपमा लगे, त्यो वास्तविक कुरा त्यस्तो थिएन नि त। त्यो जुन पैसाको कुरा आयो 1 करोड 15 लाख, त्यो त जग्गा धनीले लगेको पैसा नै हो। त्यहाँ त त्यो त मैले त त्यो पैसा लिएर त मैले केही गरेको त थिइनँ। यहाँ त त्यही चर्चमै तपाईँको चाहिँ केही लागि त्यो जमिन किन्न उहाँहरूले पैसा दिनुभयो, त्यहाँ अझै उल्टो 80 लाख मैले थपेर बाँकी पैसा लोन लिएर उहाँहरूको जग्गा पास गरिराखिदिएको थियो। त्यसले गर्दाखेरि त्यसलाई तपाईँको चाहिँ जो अरूले त्यो त एउटा नकारात्मक कुरा फैल्याएर एउटा बदनाम गराउने कोसिस गरे, वास्तविक कुरो त्यो होइन, त्यस्तो छैन। र म यति मात्रै भन्न चाहन्छु, उहाँ गैँडाकोट मण्डली परिवारका सबै विश्वासी पास्टरहरू एकदमै हामीप्रति, महासङ्घप्रति, सामाजिक एकता पार्टीप्रति उहाँहरू सदैव एकदमै तपाईँको धन्यवादी हुनुहुन्छ। निरन्तर अहिले पनि मेरोलाई प्रार्थना गरिरहनु भएको छ। त्यसले गर्दा जो बाहिर देखिएको खालको मिसअन्डरस्ट्यान्डिङ कसैले गराइदिन खोजेको थिए, अब त्यस्तो रहेन। मैले तपाईँलाई यही नै प्रश्न बनाउन चाहेँ। मैले प्रश्न उत्तरलाई धेरै लामो गर्नुभन्दा ठिक छ। हजुरहरूले सामाजिक एकता पार्टीको लिडरहरूमा लेखेर तपाईँहरूले त्यो विवाद चाहिँ समाधान भयो भनेर लेख्नुभयो। तपाईँले अघि आफ्नो अभिव्यक्तिमा पनि त्यो कुराहरू भनिसक्नुभयो। कसरी समाधान गर्नुभयो? तपाईँले त्यो जुन 1 करोड 15 लाख उहाँले गुनासो गरिराख्नु भएको थियो, त्यो फिर्ता गरिदिनु भयो कि जग्गा दिनु? होइन, त्यो मैले अघि नै यसको जवाफ दिए जस्तो लागेको थियो। फेरि हजुरले सोध्नुभयो। होइन, यो यस्तो हो, जग्गा जो मान्छेको नाममा थियो त्यो 1 करोड 15 लाख त मैले लिएको नभएर उहाँहरूलाई तपाईँले सोधे हुन्छ। म त एउटा माध्यम मात्रै। मैले के थियो भन्दा जग्गा धनीलाई समन्वय गरिदिने काम गरेका थिएँ। त्यो जग्गा किन्नलाई 1 करोड 15 लाख मात्रै नभएर त्यहाँ थुप्रै पैसा लाग्थ्यो। मैले मेरो आफ्नो पैसा 80 लाख अहिले पनि त्यही जग्गामा छ मेरो। त्यो उहाँहरूलाई पनि सोध्नुहोस् तपाईँले। त्यहाँबाट नपुग पैसा हामीले फाइनेन्सबाट लिएर पास गरेको अहिले पनि त्यही जमिनमा छ। र मात्रै कुरो के थियो भन्दाखेरि
त्यो उहाँहरूको चर्चपट्टिको जग्गा जुन छुट्याउनु पर्ने थियो त्यो छुट्याउनलाई यो अलिकति ढिलासुस्ती कोभिडको कारणले भएको हुनाले केही बिचका मान्छेले अघि लिएको नामधारीहरूले खेल्ने मौका पाए, धुन्धुकारी नै भनौँ, यिनीहरूले खेल्ने मौका पाएको थिए। त्यो मिसअन्डरस्ट्यान्डिङ हटाउनको लागि जसको नाउँमा जग्गा छ उहाँलाई र त्यहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो पास्टर प्रेम थापाज्यूको दुईजनालाई सँगै राखी यो तरिकाबाट चाहिँ सोल्युसन निक्लिन्छ है। यो तपाईँको पाउने जग्गा तपाईँ लानुहोस्, तपाईँको बाँकी जग्गा तपाईँ राख्नुहोस् र मेरो पैसा चाहिँ तपाईँको जग्गा बिक्री भएपछि दिनुहोस् भनेर एउटा लिखित रूपमा नै सहमति गरिसकेर उहाँहरू गैँडाकोट मण्डली परिवार खुसी हुनुहुन्छ र कानुनी प्रक्रियामा यो गइसकेको छ। जस्तो जग्गा पास गरेर उता दिनको लागि त तपाईँको 2-4 दिन त लाग्दो रहेछ नि त, त्यहाँ सिफारिस लिनु पर्यो, किता काट्नलाई चाहिँ वडाले निर्णय गर्नु पर्दो रहेछ, अनि त्यहाँ अहिले रोक्का थियो त्यसलाई फुक्का गराउनु पर्यो। त्यो भएको हुनाले त्यो एउटा प्रोसेसमा गइसक्यो हुनाले मलाई लाग्छ यो 2-3-4 दिनमा सिद्ध्याएर जो गैँडाकोट मण्डली परिवारले उहाँहरूले नै तपाईँको चाहिँ वास्तविक कुरा र धन्यवाद भन्नुहुन्छ। यसमा मेरो उहाँहरूप्रति कुनै पनि ऊ छैन र यो बिचमा जसले भ्रम सिर्जना गर्न खोजे उहाँहरूलाई पनि परमेश्वरले आशिष दिउन्, बुद्धि फर्क्योस् उहाँहरूको, यति मात्रै भन्न चाहन्छु। अब उहाँहरू पनि चुनाव लड्दै हुनुहुन्छ, तपाईँहरूबाट छुटेर जानु होइन। चुनाव भने त कुरा के हो भन्दा राज्यको एउटा नीतिमा तपाईँले के कुरा बुझ्नु पर्यो भन्दाखेरि एउटा सेतो बिरालो पाल्नेले सेतो बिरालो छिरोस् भनेर पाल बनाएको दुलो बना हुन्छ होइन। किन भन्दा बिरालो ढोका थुनेर आफू बस्दा नि बिरालो बाहिरभित्र गरोस् भनेर बनाएको हुन्छ। त्यहाँ त चोर बिरालो पस्छ, त्यहाँ कालो बिरालो पस्छ, त्यो अब घरदैनलाई थाहा हुँदैन। अब चुनावी प्रक्रियामा केही डाका फटा ढुन्डुकारीहरू पनि आउलान्, त्यसलाई त जनताले तपाईँको चाहिँ फैसला गर्छ नि त। ती कस्ता मान्छे हुन् सबैले चिनेकै छ नि त यी मान्छेहरूलाई त। त्यसले गर्दाखेरि चुनावमा भाग लिँदैमा त्यो ओहो धेरै राम्रो भयो भन्ने पनि नबुझौँ हामीले होइन, नबुझौँ। त्यसले गर्दाखेरि ती मान्छे भनेको ती नै हुन्। अब योभन्दा बढी हजुरहरू सबैले नबुझिदिनु होला। अब धेरैजनाले जुन तपाईँहरूको त्यो जुन काण्डहरू बाहिर छाताछुल्ल भए त्यसमा धेरै व्यक्तिहरूको अभिव्यक्तिहरू पनि देख्यौँ, प्रतिक्रियाहरू पनि देख्यौँ। उहाँले के भन्दै हुनुहुन्छ भने अब सामाजिक एकता पार्टीलाई, यी पार्टीहरूलाई चाहिँ हामी अब ज्यानजाला भोट हाल्दैनौँ भनेर आएको छ। होइन, कुरा यसो होइन, कुरा यसो हो। पहिला कुरो के छ भन्नुहुन्छ भन्दाखेरि पहिला कुरो सामाजिक एकता पार्टी के को लागि किन भन्ने बुझ्नुपर्छ। दोस्रो कुरा के हो भन्दा पनि कुनै पनि कुरालाई त्यसको वास्तविक कुरा बुझेर गर्नुपर्छ। र पहिला हाम्रा बाहरूले उखान गर्नुहुन्थ्यो, कागले कान लग्यो भन्दैमा कागको पछि नकुद्नुहोस् है, पहिला कान छामेर हेर्नुहोस् कान छ कि छैन त भनेर चाहिँ तपाईँको चाहिँ भन्नुहुन्थ्यो। अहिले आएर यसो हेरेँ मलाई ठिकै भन्नुभएको रहेछ लाग्यो। किन भन्दा अब धेरै हाम्रो समुदाय त के भयो भन्दाखेरि कसैले एउटा भ्रम सिर्जना गरिदियो, ओहो हो कि होइन कि यो कसो हो, यो पनि सम्भव छ त भन्ने एउटा प्रश्न चिन्ह चाहिँ खडा भयो। तर गलत कुराको जग गलतै तरिकाले चाहिँ नष्ट हुन्छ, त्यो स्थिर हुँदैन। र म कहीँ पनि मलाई ग्लानी पनि छैन, कहीँ पनि मलाई तपाईँको चाहिँ ऊ पनि छैन कि मैले नेपालका मण्डली र नेपाली क्रिस्चियन समुदायलाई चोट पर्ने काम त्यहाँ मात्रै होइन देशभरमा कहीँ पनि मैले गर्दिनँ, गरेको छैन। छ भन्ने प्रुफ लिएर चाहिँ तपाईँहरू आउनुहोस्, त्यसको फेस गर्नलाई सिबी गहतराज जहिल्यै तयार छ। यहाँ कहिले पनि तपाईँको चाहिँ सिबी गहतराज लुकेर डराएर भागेर कुनै व्यक्तिले चाहिँ मिडियामा चाहिँ तपाईँको चाहिँ भ्रम सिर्जना गरिदियो भन्दैमा आम्मै बाबै भन्नेवाला छैन। म तपाईँको मैले कानुनको दृष्टिमा परमेश्वरको दृष्टिमा गलत गरेको मैले छैन, गर्दिनँ पनि, मेरो यति नै छ। अब हजुरले भन्नुभयो कान र डाकु गर्नुभयो, कानले पनि आफ्नो ठाउँमा छु भनेर त्यो एउटा प्रत्याभूति त दिलाउनु पर्ने त्यो आफ्नो ठाउँमा छँदैछ। अब हजुरले भनिसक्नु भएको छ यो सबै कुराहरू मिलिसक्यो भनेर हामी पनि विश्वस्त छौँ हजुरले मिलाउनु भयो भनेर। अब कहिलेसम्म चाहिँ गैँडाकोट ब्रिज चर्चका विश्वासीहरू चाहिँ खुसी साथ होइन अहिले होइन त्यो त्यसरी तपाईँले नबुझ्नुहोस्। त्यो कुरा के छ भन्दा
जुन कानुनी कुरामा कहिले भन्नुभन्दा पनि तपाईँको 1 दिन लाग्ला, 2 दिन लाग्ला, 3 दिन लाग्ला, जस्तो चाहिँ त्यहाँ धेरै कुराहरू प्रक्रिया हुँदा रहेछन्। जस्तो किता काट्न, ओडाल निर्णय गर्नुपर्ने, मालपोत जानुपर्ने, त्यहाँ मालपोत जाँदा पनि त्यो थुप्रै कुराहरू चाहिँ कानुनी प्रक्रियामा जसको नाउँमा जग्गा छ, जो जग्गा धनी हो, जुन पैसा उहाँहरूको 1 करोड 15 लाख जहाँ परेको थियो त्यही व्यक्ति नै अहिले उहाँहरूसँगै हुनुहुन्छ त, दिनका दिन काम गरिरहेको हुनुहुन्छ। त्यसले गर्दाखेरि यो दिन उ दिन भन्नुभन्दा पनि कुरा के छ भन्दा वास्तविक कुरा 1 दिन उहाँहरूले भन्नुपर्छ, भन्नुहुन्छ। त्यो कुरोमा तपाईँहरू ढोक्क हुनुहोस्, म यति चाहिँ भन्न चाहन्छु। अलिकति हिन्स दिनु न त, कति 10 दिन 15 दिन 1 महिना होइन, त्यस्तो 10 दिन 15 दिन तपाईँको चाहिँ त्यो लाग्ने कुरा हुँदैन। त्यति लामो त 10-15 दिन भने त त्यो त लामो कुरा हो। 10-15 दिनमा त त्यो मकै त यता टुस आइसक्छ होइन, त्यस्तो कुरा हुँदैन। यो त तपाईँको त प्रक्रियामा गइसकेपछि 2-3 दिन 4 दिन लाग्ला, यही कुरा हो। अन्तिममा के भन्नुहुन्छ? मेरो प्रश्नहरू त यति नै हो। होइन, हाम्रो त अन्तिम होइन, हाम्रो त सुरुवात हो। अब नेपाली जगतलाई माथि उठाउन, नेपाली समुदायको अधिकारलाई सुनिश्चित गर्न हामी कम्मर कसेर लागेका छौँ। र अब यो देशलाई नै निकास दिनको लागि म फेरि अलिकति भन्न चाहन्छु, कार्यकारी राष्ट्रपति, सङ्घीयता, पूर्ण धर्मनिरपेक्षता, पूर्ण समानुपातिक प्रतिनिधित्वलाई स्थापित गराउँदै हामी पारदर्शी सुशासन, भ्रष्टाचार मुक्त नेपाल र न्याय समेतको उन्नत लोकतन्त्र स्थापना गर्ने जुन अभियानमा हामी निक्लेका छौँ। तपाईहरु सबैजना देश विदेश रहेका दाजुभाइ दिदीबहिनीहरू अब धर्मनिरपेक्षताको पक्षमा, न्यायको पक्षमा, उन्नत लोकतन्त्रको पक्षमा तपाईहरुको साथ सहयोग सहकार्यको लागि म तपाईहरुलाई हार्दिक अनुरोध गर्दछु। देश विदेश रहनुभएका मेरा सबै दाजुभाइ दिदीबहिनी, शुभचिन्तक, आफन्त सबैलाई म अनुरोध गर्दछु र देशभरका डिआसिएमा आबद्ध राजनीतिक दलहरूका नेता कार्यकर्ता र सामाजिक एकता पार्टीका नेता कार्यकर्तालाई पनि अब रात्र खटेर यो जुन एउटा चुनावको अभियानमा जुट्नको लागि, खट्नको लागि म सबै हाम्रा पार्टीका नेता कार्यकर्ता म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूको सल्लाह सुझाव सहकार्यको निरन्तर हामी अपेक्षा गर्दछौँ र तपाईहरु सबैलाई धन्यवाद। जय मसी।